कृषि क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय संस्थाको ऋण अनुदान रकम परामर्शदाताका नाममा अनियन्त्रित खर्च आयोजनाको प्रगति भने 1/3 पनि हुन सकेन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय महत्त्वाकांक्षी योजना बनाउँदै कार्यान्वयन हुन नसक्दा बजेट भनी आलपत्र। परम्परागत धार्मिक महत्त्व बोकेको भक्तपुरमा मनाइने बिस्का जात्रामा पछिल्लो समय युवा आकर्षण बढ्दै। फ्रान्समा पेन्सन सम्बन्धी सरकारी योजना अदालतबाट अनुमोदन 62बाट 64 वर्ष पुर्याइयो। र च्याम्पियनसिप फुटबलको पछिल्लो खेलमा मिडल्सब्रो विजयी, नर्विच सिटी 5-1 अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। कृषि विकास शीर्षकमा अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय संस्थाहरूको ऋण तथा अनुदानमा चलेका परियोजनामा परामर्शदाताका नाममा अनियन्त्रित खर्च भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सञ्चालन गरेका 4 आयोजनाका परामर्शदाताले 88 करोड 77 लाख खर्च बुझेका छन्। तर कतिपय योजनाको 2/3 समय सकिँदा प्रगति भने 1/3 पनि भएको छैन। विश्व बैंकको ऋण सहयोगमा आर्थिक वर्ष 2077-78 देखि ग्रामीण उद्यमशीलता तथा आर्थिक विकास आयोजना सञ्चालन गरिएको हो। त्यस्तै अन्तर्राष्ट्रिय कृषि विकास कोषको ऋण तथा अनुदान सहयोगमा 2075-76 देखि कृषि क्षेत्र विकास कार्यक्रम सुरु भएको थियो। यही वर्ष अन्तर्राष्ट्रिय कृषि तथा खाद्य सुरक्षा कार्यक्रमको IDA मार्फत खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना सुरु भएको थियो। त्यसको अघिल्लो वर्ष उत्पादन र उत्पादकता वृद्धि, मूल्य श्रृङ्खला विकास, जलवायु अनुकूल प्रविधिहरूको विकास र उपयोग गर्ने उद्देश्यले नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजना सुरु गरिएको थियो। 4 आयोजनामा 2078-79 सम्ममा 5 अर्ब 81 करोड 14 लाख खर्च भएको छ। यीमध्ये परामर्श सेवाको नाममा मात्रै सरकारले 88 करोड 70 लाख खर्च गरेकोमा महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। प्रतिवेदनमा भनिएको छ, परामर्श सेवामा कुल खर्चको 2.59 देखि 22.25% सम्म खर्च भएको देखिन्छ। 2 आयोजनाले आयोजना कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समेत परामर्शदाताबाट गराएका कारण परामर्श सेवा खर्च बढ्न गएको छ। आयोजना कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, खरिद, लेखा लगायत आयोजनाका जनशक्तिले गर्न सक्ने कामका लागि परामर्श सेवा खरिद नगरी नेपाल सरकारकै जनशक्तिबाट गराई यस्तो खर्चमा नियन्त्रण गर्नुपर्छ। व्यक्ति वा संस्थालाई परामर्शदाताका रूपमा नियुक्त गरेपछि बजेट हेरेर 10 देखि 30% सम्म कमिसन कृषि मन्त्रालयका हाकिमहरूले उठाउने गरेको कृषिकै अधिकारीहरू बताउँछन्। प्रदेश सरकारबाट प्रमुख प्रतिपक्षी एमाले बाहिरिएर मन्त्री परिषद पुनर्गठनको बाटो खोले पनि सत्ता गठबन्धनले सरकार विस्तार गर्न सकेको छैन। प्रदेशसभामा रहेका दलहरूले केन्द्रबाट निर्देशन नआउँदा सरकार विस्तारमा ढिलाइ भएको बताएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले 2 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। मन्त्रालय भागबण्डामा कुरा नमिल्दा मुख्यमन्त्री शाहले माओवादी र नागरिक उन्मुक्तिलाई सरकारमा भित्राउन भनिसकेका छैनन्। कर्णाली प्रदेशमा गत आइतबार एमाले सरकारबाट बाहिरिएर मन्त्री परिषद पुनर्गठनको बाटो खोले पनि गठबन्धन दलबीच कुरा मिलेको छैन। कर्णालीमा कांग्रेसले सभामुख सहित मुख्यमन्त्री आलो पालो र हालको सरकारमा 4 मन्त्रालय दावी गरेको छ। जसपा नेतृत्वको मधेस प्रदेश सरकारबाट एमाले बाहिरिएको साता बिते पनि सत्ता गठबन्धनका 3 दल कांग्रेस, एकीकृत समाजवादी र लोसपा सरकारमा गएका छैनन्। मधेसमा माओवादी र जनमत पार्टी सुरुदेखि नै सरकारमा छन्। बागमती प्रदेशमा एमाले सरकारबाट बाहिरिएको 15 दिनपछि शनिबार कांग्रेस 2 मन्त्रीसहित सरकारमा सहभागी भएको छ। एमाले नेतृत्वमा रहेका गण्डकी र लुम्बिनी प्रदेशमा सत्ता गठबन्धन दलले विश्वासको मत लिने अवधि पर्खिरहेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कार्यान्वयन गर्नै नसक्ने कार्यक्रम र योजना बनाउँदा बजेट त्यसै थन्किएको छ। महत्त्वाकांक्षी योजना बनाएर कार्यान्वयन गर्न नसक्दा लैङ्गिक सशक्तिकरण र समानता लक्ष्यको प्रगतिमा समेत असर परेको छ। 2078-79 मा लैङ्गिक सशक्तिकरणको सूचाङ्क 0.62 पुर्याउने लक्ष्य राखिएकोमा प्रगति 0.56 मात्रै छ। लैङ्गिक असमानता 0.43 सूचाङ्कमा झार्ने लक्ष्य 0.55 मा
सीमित छ। लैङ्गिक विकासको सूचाङ्क 0.95 र प्रजनन हकमा महिलाको निर्णय 74% पुर्याउने अपेक्षित लक्ष्य हासिल भएको छैन। महालेखा परीक्षकको प्रतिवेदन अनुसार लैङ्गिक हिंसा निवारण कोष, मानव बेचबिखन पीडित पुनर्स्थापना कोष, ज्येष्ठ नागरिक कोष, केन्द्रीय आपतकालीन बाल उद्धार कोष लगायत 5वटा कोषमा कुल 22,31,48,000 जम्मा गरिएकोमा यस वर्ष 9.18% मात्रै खर्च भएको छ। हिंसा पीडित महिलाको पुनर्स्थापनाका लागि मङ्गला सहाना दीर्घकालीन पुनर्स्थापना केन्द्र निर्माण गर्न 40 लाख विनियोजन भएको थियो, तर निर्माण प्रारम्भ नै भएन। महिला मन्त्रालयले 6 स्थानीय तहलाई बहुआयामिक नमुना ग्राम निर्माणका लागि छनौट गर्न विस्तृत परियोजना प्रतिवेदन बनाउन 70 लाख वित्तीय हस्तान्तरण गरे पनि प्रगति प्रतिवेदन बुझाएको छैन। मानव विकास सूचाङ्कमा पछाडि परेका 111 स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरिएको 9,88,00,000को जीविकोपार्जन सुधार कार्यक्रम पनि थालिएको छैन। दलित, अल्पसङ्ख्यक, अति सीमान्तकृत महिला र किशोरीको बाहुल्य रहेको स्थानमा 7 प्रदेशका 6,371 घरधुरीलाई बहुआयामिक नमुना ग्राम बनाउन 62,25,000 विनियोजन भयो, तर कार्यान्वयन भएन। 7 वर्षअघि काठमाडौँको शङ्करापुरमा निर्माण सुरु गरी अलपत्र पारिएको सङ्कल्प ज्येष्ठ नागरिक ग्राममा खर्च नभएको अनुदान रकम फिर्ता गर्नु भनी महालेखाको 60औं वार्षिक प्रतिवेदनले पुनः ताकेता गरेको छ। हवाई दुर्घटनापछि गठन गरिने छानबिन समितिले दिएका प्रतिवेदन कार्यान्वयन नहुँदा समस्या दोहोरिएको पाइएको छ। छानबिन समितिले पेश गरेको प्रतिवेदनमा इन्जिनमा समस्या भएको, मौसम प्रतिकूलता, पाइलटको असावधानी लगायत कारणबाट हवाई दुर्घटना हुने गरेको उल्लेख गरेको पाइन्छ। तर छानबिनबाट प्राप्त सुझाव कार्यान्वयन हुन नसक्दा समस्या दोहोरिने गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनबाट सन् 2019मा नेपालको हवाई सुरक्षा सम्बन्धमा उठेका विषयलाई सम्बोधन गर्दै सुरक्षित, भरपर्दो, व्यावसायिक र विश्वसनीय हवाई सेवा विस्तार गरी गुणस्तरीय हवाई सेवाको प्रत्याभूति गर्नुपर्ने प्रतिवेदनमा भनिएको छ। यस्तै विमानस्थलको वर्गीकरण गरी केहीलाई आकस्मिक अवतरण केन्द्रको रूपमा विकास गर्ने गरी मापदण्ड तयार गर्नुपर्ने महालेखा परीक्षणको प्रतिवेदनले औँल्याएको छ। निर्माण सम्पन्न भएका विमानस्थललाई सञ्चालनमा ल्याउनुपर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। अहिले मुलुकका 54 मध्ये 20वटा विमानस्थल बन्द अवस्थामा छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउन खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज हिजो नेता कार्यकर्तासँगको भेटमा उहाँले संविधान सभामा उल्लेख भइसकेका र आत्मसात गरिसकेका विषयलाई तर्क र वितर्क गरेर असफल बनाउने प्रयास भइरहेको बताउनुभयो। परिवर्तनलाई विचलनमा लैजाने दुष्प्रयास भइरहेको बताएका प्रधानमन्त्री दाहालले नेता र कार्यकर्तालाई त्यसतर्फ सजग रहन आग्रह गर्नुभयो। पार्टीको नेतृत्वमा सरकार भए पनि स्थिति केही असहज रहेको र ढुक्क हुने अवस्था नरहेको उहाँको भनाइ थियो। संविधान सभाबाट घोषणा भएको संविधानमा पनि त्यसलाई आत्मसात गरियो, तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ, त्यसलाई कसरी उल्ट्याउन सकिन्छ, या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ। अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ, सबै छौँ, प्रधानमन्त्री छौँ, त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ। तर मैले सबै कमरेडहरूलाई बुझिने गरी भन्न चाहन्छु, स्थिति सहज चाहिँ छैन। यसैबीच प्रधानमन्त्री दाहालले हप्तामा 1 दिनको समय पार्टीका नेता एवं कार्यकर्तालाई छुट्याउनु भएको छ। सरकार र पार्टीबीचको सम्बन्धलाई दिगो बनाइराख्न एवं नेता कार्यकर्ताको आवाज सुन्नका लागि प्रधानमन्त्री दाहालले हप्ताको 1 दिनको समय छुट्याउनु भएको छ। रेडियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक बिस्का जात्रा अन्तर्गत भैरवको रथ तानेर थिनीमा ल्याइएको छ। स्थानीय युवाहरूले हिजो बिहानै भैरवको रथ तानेका थिए। गत सोमबारबाट सुरु भएको बिस्का जात्रा आगामी 5 गतेसम्म मनाइन्छ। लिच्छवी कालदेखि सुरु भएको प्रत्येक वर्षमा मनाइने भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा भव्य रूपमा मनाइन्छ। परम्परागत धार्मिक महत्त्व बोकेको जात्रामा पछिल्लो समय युवा आकर्षण पनि बढ्दै गएको पाइन्छ।
ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेको बिस्का जात्रा भक्तपुरको तौमडी स्थित 5 तले र भैरवनाथ मन्दिर परिसरमा निर्माण गरिएका प्यागोडा शैलीको 3 तले भैरवनाथको रथ तानेर प्रारम्भ हुन्छ। बिस्का जात्रा अन्तर्गत चैत मसान्तको दिन भैरवनाथको प्रतीक मानिने लिङ्गो ल्योसिङ खेलमा तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी बिस्केट जात्राको चौथो दिन पुरानो वर्षको विदाईको पूर्व सन्ध्यामा ठड्याइन्छ। 55 हात लामो सो लिङ्गो तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ढालिन्छ। लिङ्गो ठड्याउनु अघि लिङ्गोको टुप्पोमा नाग नागिनीको प्रतीक स्वरूप 2 वटा ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8 वटा डोरीले तानेर सो लिङ्गो ठड्याइने प्रचलन छ। पछिल्लो समय जात्रा पर्व र मेलामा नेवार समुदायका युवा युवतीहरूको आकर्षण बढ्दै गएको पाइन्छ। अघिल्ला पुस्ताबाट सिक्दै नयाँ पुस्ता जात्रामा सक्रिय हुनुपर्ने भक्तपुरका स्थानीय युवाहरू बताउँछन्। युवाहरू सुनेना रञ्जित र सुमन लिबी भन्छन्, बच्चा बेलादेखि नै कति एक्साइटेड हुन्छ जात्रा भनेपछि नै युथहरू भनेको अब एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। हामी नै उ भएन भने त हामीले गर्नै सक्दैनौँ जस्तो लाग्छ होइन। अलिकति म्यानेज भइदिए चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई। हामी त अब नगइ नहुने छ, अब हामी गएन भने त लिङ्गो सुधा उठ्दैन नि त। जसरी भए नि सक्रिय हुनै पर्छ, सबैलाई बुझाउनु पर्यो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने चलन चलाएका थिए। भैरवनाथको रथ तानेर शुरू हुने जात्रा प्रत्येक वर्ष वैशाख 5 गते 5 तले मन्दिर अगाडि रहेको करिब 30 फिट अग्लो भैरवनाथको रथ तानेर सम्पन्न हुने गर्दछ। यस दिनलाई स्थानीय नेपाल भाषामा द्योथ विजयगु अर्थात देवता रथमाथि सवारी हुने भनिन्छ। रथ निर्माणका लागि आवश्यक काठ, रथ तान्ने डोरी, पूजा सामग्री लगायत जात्रामा आवश्यक पर्ने सम्पूर्ण व्यवस्था गुठी संस्थान शाखा कार्यालय सूर्यविनायक भक्तपुरले मिलाउने गर्छ। जात्रालाई हर्षोल्लासका साथ मनाउँदै सम्पन्न गर्न युवा जनशक्तिलाई समेट्दै उनीहरूकै सुझावका आधारमा जात्राको तयारी गरिएको गुठी संस्थान शाखा कार्यालय सूर्यविनायक भक्तपुरका अध्यक्ष खिमा ओली बताउँछिन्। जात्रालाई कसरी सफल बनाउने भनेर हामी सबै आफ्नो निकायबाट समन्वय गर्दै अगाडि बढिरहेका छौँ। युवाहरू पनि रथ काट्नेदेखि लिएर हरेक किसिमको म्यानेजमेन्टको कुराहरू हुन्छ, आउनुहुन्छ उहाँहरू पनि अब यस्तो गर्दा सजिलो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ भन्ने किसिमले हामीलाई आज सुझाव दिइराख्नु भएको हुन्छ। जात्रा व्यवस्थापन समितिका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले राम्रै भूमिका खेल्नु भएको जस्तो लाग्छ। भक्तपुरको बिस्का जात्रा पूर्व मध्यकालतिर 300 वर्ष भन्दा अघि राष्ट्रिय पर्वकै रूपमा मनाइन्थ्यो। तर उपत्यकाको राजनीतिक विखण्डन लगायत विक्रम सम्वत 1826 मा मल्लकालीन भक्तपुर राज्यको पतनपछि भक्तपुरले आफ्नो केन्द्रीय राजनीतिक प्रशासनिक महत्व गुमाउँदै गएपछि भने यो एक जिल्लाको स्थानीय जात्राको रूपमा मात्र सीमित बन्न पुग्यो। जात्रा हेर्नका लागि भक्तपुर सहित काठमाडौँ, ललितपुर, नगरकोट, काभ्रे, बनेपा र सिन्धुपाल्चोकदेखि मानिसहरू पुग्ने गर्छन्। हजारौंको संख्यामा भीड़ हुने भएकाले जात्रामा कुनै अप्रिय घटना नहोस् भनेर जिल्ला प्रशासन कार्यालय भक्तपुरले सुरक्षा व्यवस्था कड़ा पार्नुका साथै जात्रा अवधिभर मदिरा बेचबिखनमा रोक लगाएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल भन्छन्, विशेष सुरक्षा योजना बनाएर लगभग 1500 जति सशस्त्र र नेपाल प्रहरी गरेर खटिएको अवस्था छ। आवश्यक पर्यो भने नेपाली सेना पनि छ, सीसीटीभी क्यामेरा पनि राखिएको। मदिरा नबेच्ने खास गरी विशेष दिन त्यसमा चाहिँ सुरक्षा सतर्कता चाहिँ चुस्त बनाएको। स्थानीय युवाहरू, स्थानीय क्लबहरूलाई पनि हामीले पनि जिल्ला प्रहरी कार्यालयमा बोलाएर अन्तर्क्रिया पनि गरेर उहाँहरूको सक्रिय सहयोगको चाहिँ हामीले अपेक्षा गर्छौँ। बिस्का जात्रामा तानिने भैरव र भद्रकालीको रथ निर्माण कार्य करिब 2 महिना अघिबाटै थालिन्छ। रथ निर्माणमा कुनै पनि धातुको प्रयोग नगरी वर्षौं पुराना काठको प्रयोग गरिन्छ। बिस्का जात्राको अर्को आकर्षण भनेको भैरव र भद्रकालीको रथ जुधाउने जात्रा पनि हो। रथ जुधाउने तथा लिङ्गो ठड्याउने र ढाल्ने क्रममा हरेक वर्ष थुप्रै मानिस घाइते हुने गर्छन्। यस्तै रथले किचेर या भनौं लिङ्गोले थिचेर मानिसको मृत्यु समेत हुने गर्छ। जात्रामा घाइते भई वा मृत्यु भई रगत बग्नु भनेको देवी देवताले भोग लिएको भन्ने जनविश्वास छ। पछिल्लो समय जात्रामा युवा पुस्ताको चासो मात्र नभई सहयोग पनि बढेको छ। पहिले आकर्षण त्यति नभए पनि अहिले आफ्नो संस्कृति जोगाउनु पर्ने रहेछ भनेर जात्रा पर्वमा युवा आकर्षण बढ्दै गएको छ। बिस्का जात्राको महत्व बारे बोल्दै संस्कृतिविद जगमान गुरुङ भन्छन्, नेपाल भाषा बिस्का यात्रा तर संस्कृतमा यसलाई भन्छ विश्वगीत। चैत मसान्तको दिनमा विश्व ध्वज उत्थानम, लिङ्गो ठडाइन्छ। वैशाख 1 गते विश्व ध्वज पातनम, त्यो लिङ्गो ढालिन्छ। विश्व ध्वज भनेको विश्वकेतु हो, विश्वकेतुबाट चाहिँ बिस्केट भयो। वैशाखको 5 गते भैरव र भद्रकालीको रथलाई कामकलाको दृष्टिले एक आपसमा जुराएपछि बिस्केट जात्रा समापन हुन्छ। विश्व विजयको लागि, विश्व शान्तिको लागि, नयाँ विश्वको संरचनाको लागि बिस्केट जात्रा भनेको विश्वमा कहीँ पनि नभएको जात्रा हो। यो आदिम
कालको जात्रा हो। भक्तपुरका नेवार समुदायले अहिले पनि यसलाई अक्षुण्ण रूपमा राखेको। पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण हुनुपर्छ, नत्र भने संस्कृति परम्परा मासिन्छ। पुस्ताको दक्षताको हस्तान्तरणमा नेवार समुदायको युवा युवतीहरू धेरै अग्रसर छ। यो कुरालाई नेपालका सबै समुदायले स्वीकार गर्नुपर्छ। भक्तपुरको विस्का जात्रालाई फरक फरक व्यक्तिले फरक फरक ढंगले परिभाषित तथा व्याख्या गर्ने गर्छन्। भक्तपुर, काठमाडौँ र ललितपुरमा मात्र नभई नेवार समुदायको बाहुल्य रहेको अन्य स्थानमा पनि विस्का जात्रा मनाइएको छ। अघिल्ला पुस्ताले पछिल्ला पुस्तालाई सिकाउनु पर्छ भन्ने चेतना पनि बढ्दै गएको देखिन्छ। धार्मिक, सांस्कृतिक, कला, सम्पदा र सभ्यता बोकेको देश नेपालमा यिनै जात्रा पर्वले सम्पूर्ण नेपालीलाई एकत्रित गर्ने गरेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। महाकाली नदीको उत्खनन सम्बन्धी ठेक्कामा 5 करोड भन्दा बढीको भ्रष्टाचार ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भीमदत्त नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट, लेखा अधिकृत गोविन्द राज उपाध्याय, इन्जिनियर हिमालय सिंह ऐर, अधिकृत छैटौं सुवास अधिकारी, नासु विष्णुदेव भट्ट र लेखापाल दिपेन्द्र चौधरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले महाकाली नदीबाट नदीजन्य पदार्थ उत्खननका लागि भीमदत्त नगरपालिकाले 2078-79 को ठेक्कामा नगरपालिकालाई 5 करोड 43 लाख हानि नोक्सानी भएको ठहर गरेको छ। भवानी कन्स्ट्रक्सनलाई 1 करोड 95 लाख लाभ पुग्ने गरी नगरपालिकाको राजस्व चुहावट भएको भन्दै प्रमुख प्रशासकीय अधिकृत भट्ट र लेखा अधिकृत उपाध्यायलाई सोही बराबरको बिगो दाबी गरेको छ। जयनगर जनकपुरमा सञ्चालनमा आएको 1 वर्षपछि रेल चल्ने समय तालिका हेरफेर गरिएको छ। यसअघि भारतको जयनगरबाट बिहान नेपालको कोर्थासम्मका लागि रेल छुट्ने गरेको थियो। अब नेपालबाट भारतका लागि बिहान रेल छुट्नेछ। नेपालबाट रोजगारी, सामान खरिद लगायत कामका लागि भारत जाने यात्रुको मागलाई दृष्टिगत गरी नयाँ वर्षमा रेल सञ्चालनको समय तालिका हेरफेर गरिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जनाउनुभयो। उहाँले भन्नुभयो, रेल सञ्चालनमा आएदेखि नै यात्रुहरूको गुनासो पहिलो रेल कोर्था जनकपुरबाट जयनगर जाने बनाउनुपर्छ भन्ने थियो। त्यही मागलाई नयाँ वर्षमा सम्बोधन गरेका हौं। गत 2078 चैत 19बाट रेल सञ्चालनमा आएको थियो। एउटा रेल सेटमा 1000 यात्रु अटाउँछन्, तर यो पनि पर्याप्त नभएको महाप्रबन्धक झाको भनाइ छ। निजी क्षेत्रले बनाएका विद्युत आयोजनाको तुलनामा नेपाल विद्युत प्राधिकरणले निर्माण गरेका आयोजनाहरूको लागत दोब्बर भन्दा बढी हुने गरेको पाइएको छ। निजी क्षेत्रले निर्माण गरेका आयोजनाको औसत लागत प्रति मेगावाट 16 करोड 22 लाख छ। तर प्राधिकरणले बनाएका आयोजनाको औसत प्रति मेगावाट खर्च 36 करोड 46 लाख रहेको बिहिबार सार्वजनिक महालेखा परिषदको 60औं प्रतिवेदनमा उल्लेख छ। एकै समयमा बनाएका आयोजनाको लागत दोब्बरभन्दा बढी हुनुलाई महालेखाले अस्वाभाविक समेत भनेको छ। निजी क्षेत्रको जलविद्युत आयोजना माउन्टेन इनर्जी नेपालले निर्माण गरेको 42 मेगावाट क्षमताको मिश्री खोला जलविद्युत आयोजनाको लागत प्रति मेगावाट 13 करोड 43 लाख, माई खोला जलविद्युत कम्पनीले निर्माण गरेको 3.8 मेगावाट क्षमताको सुपर माई क्यासेकेटको प्रति मेगावाट लागत 14 करोड 68 लाख, 7.8 मेगावाट क्षमताको सुपर माई दोस्रो 19 करोड 8 लाख र 6.6 मेगावाट क्षमताको विन्ध्यावासिनी हाइड्रोको 17 करोड 70 लाख रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सघन शहरी तथा भवन निर्माण विभागले निर्माण थालेका सभाहाल अझै पूरा हुन सकेका छैनन्। 7 प्रदेशमा 43 सभाहाल निर्माण गर्ने विभागको योजना रहेकामा अहिलेसम्म 11वटा मात्र बनेका छन्। बनिसकेका सभाहालमा पनि समस्या देखिन थालेको छ। 18वटा सभाहाल निर्माणाधीन छन् भने 14वटा जग्गा प्राप्ति, विस्तृत परियोजना प्रतिवेदन तयारी लगायत प्रारम्भिक चरणका काममै अल्झिएको बिहिबार सार्वजनिक महालेखा परीक्षकको 60औं प्रतिवेदनमा उल्लेख छ। 43 सभाहरूमध्ये 29 को निर्माणका लागि 18 अर्ब 16 करोड 10 लाख रुपियाँ लागत अनुमान थियो। तर आर्थिक वर्ष 2078-79 को फागुन मसान्तसम्म 9 अर्ब 84 करोड 33 लाख रुपियाँ खर्च भए पनि काम सकिएको छैन। काम सकिएर सञ्चालनमा आएका कतिपय सभाहालमा पानी चुहिन थालेको बताइएको छ। लुम्बिनी स्थित अन्तर्राष्ट्रिय बौद्ध सभाहाल तथा ध्यान केन्द्र त्यसैको एउटा उदाहरण हो। उद्घाटन भएको 1 वर्ष नपुग्दै सभाहाल चुहिन थालेको छ। गएको चैत सत्रमा वर्ष भए
गरेपछि ध्यान केन्द्रका छतका विभिन्न ठाउँबाट पानी चुहिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। गत अङ्ग्रेजी नयाँ वर्षको दिन उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली नयाँ वर्ष आइपुग्दा समेत बाहिरी उडान हुन सकेको छैन। अन्तर्राष्ट्रिय उडान नहुँदा पोखराको पर्यटनमा भएको लगानी नै जोखिममा परेको चिन्ता व्यवसायीले व्यक्त गरेका छन्। पर्यटक बढ्न थालेका बेला अन्तर्राष्ट्रिय उडान भइदिए त्यसले थप सकारात्मक सन्देश जाने उनीहरूको भनाइ छ। पोखराका व्यवसायीले प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री प्रकाश शरण महत र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई भेटेर अन्तर्राष्ट्रिय उडान सुरु गर्न माग गरेका हुन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा केही दिनअघि काठमाडौँ पुगेर टोलीले आफ्ना माग प्रस्तुत गरेको हो। भेटमा प्रधानमन्त्री दाहालले भारत र चीनको औपचारिक भ्रमणका क्रममा पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडानलाई प्राथमिकतामा राखेर विषय उठान गर्ने आश्वासन दिएका थिए। परिषदका महासचिव सञ्जय कान्त सिग्देलका अनुसार प्रधानमन्त्री दाहालले भारतसँग पोखरा आउने एयर रुटका लागि कुरा राख्ने बताएका थिए। सिग्देलले भन्नुभयो, आफैले उद्घाटन गरेको विमानस्थल भएकाले अन्तर्राष्ट्रिय उडान छिटो गर्नेमा उहाँ सकारात्मक हुनुहुन्छ। छिट्टै निकास निस्कनेमा आशावादी छौँ। गत पुस 17मा प्रधानमन्त्री दाहालले विमानस्थल उद्घाटन गर्नुभएको थियो। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले नेपाल भ्रमण वर्ष 2020 र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर लगानी गरेका व्यवसायी जोखिमपूर्ण अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको संवैधानिक अदालतले पेन्सन सम्बन्धी सरकारको योजना पारित गरेको छ। साथै अवकाश पाउने उमेर 62बाट बढाएर 64 पुर्याउने राष्ट्रपति इमानुएल म्याक्रोको योजनाको मुख्य बुँदालाई अदालतले पारित गरेको अल जजिराले जनाएको छ। सो व्यवस्थाको विरोधमा फ्रान्समा आन्दोलन चर्किँदै आएको थियो। 9 सदस्यीय संवैधानिक परिषदले सो व्यवस्था कार्यान्वयनका लागि आदेश दिएको हो। तर 55 वर्ष उमेर समूह माथिका कामदारलाई रोजगारीका लागि छुट्टै सम्झौता गर्ने सम्बन्धी प्रस्ताव भने अदालतले अस्वीकार गरेको छ। राष्ट्रपति म्याक्रोको सोही योजनाको विरुद्ध फ्रान्समा आन्दोलन चर्किएको हो। अदालतको सो आदेशले राष्ट्रपति म्याक्रो आफ्नो योजना कार्यान्वयन गर्न सफल हुनुभएको जनाइएको छ। अब खेल प्रसङ्ग। च्याम्पियनसिप फुटबलको पछिल्लो खेलमा मिडल्सब्रो विजयी भएको छ। गैराती भएको खेलमा मिडल्सब्रोले नर्विच सिटीलाई 5-1 को फराकिलो गोल अन्तरले हरायो। मिडल्सब्रोको जितमा क्यामरुन आर्चरले ह्याट्रिक गरे। उनले खेलको 43-45 तथा पहिलो हाफको अतिरिक्त समयमा गरी व्यक्तिगत 3 गोल गरे। मिडल्सब्रोका लागि आरोन रामसेले खेलको 7औं मिनेटमा सुरुवाती गोल गरे। यस्तै चुबा अक्पोमले 49औं मिनेटमा 1 गोल थपे। नर्विचका लागि जोस सार्जेन्टले 1 गोल फर्काए। यो जितसँगै मिडल्सब्रो 42 खेलबाट 71 अङ्कसहित तेस्रो स्थानमा रहेको छ भने समान खेल खेलेको नर्विच 61 अङ्कसहित 8औं स्थानमा रहेको छ। T20 अन्तर्राष्ट्रिय क्रिकेटको पहिलो खेलमा पाकिस्तान विजयी भएको छ। लाहोरको गद्दाफी स्टेडियममा गैराती भएको खेलमा पाकिस्तानले न्युजिल्यान्डमाथि 88 रनको जित निकाल्यो। 182 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 15.3 ओभरमा अल आउट हुँदै 94 रनमा समेटियो। न्युजिल्यान्डका मार्क चेम्पम्यानले सर्वाधिक 34 रन जोडे। पाकिस्तानका हरिस रौफले 4 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित ओभरमा अल आउट हुँदै 182 रन बनाएको थियो। पाकिस्तानका पखर जमान र साइम अयुबले समान 47 रन जोडे। न्युजिल्यान्डका म्याट हेनरीले 3, एडम मिल्ने र बेन लिस्टरले समान 2-2 तथा जेम्स निसन र इस सोधीले 1 विकेट लिए। यो सँगै पाकिस्तानले अङ्कको खाता खोलेको छ। न्युजिल्यान्डले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अन्तमा एउटा मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र करानी प्रदेशका पहाडी भूभागका केही स्थानमा भने आंशिकदेखि सामान्य बदली रही हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:40 भयो। सूर्यास्त साँझ 6:29 हुनेछ। हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।